पहिचानको आधारमा जस्तै जाति हो, धर्म, भाषा, संस्कृति, यी सब पहिचानका कुराहरू हुन्। त पहिचानको आधारमा नै यो मेल नेपालमा भइरहेको छ। चरानीको जुन संरचना हुने हो, कुन किसिमको हुने हो भन्ने त्यसमा प्रश्न भएन। त्यसै कारण तपाईँको चाहिँ मनिया आन्दोलन मनिष भयो र अन्तमा चाहिँ सङ्घीय संरचना स्वायत्त स्वायत्ताप्राप्त प्रान्तहरूको राज्यहरूको स्थापना गर्ने हो। अहिले घोषणा पत्रमे पहिचान अधिकार और सम्मान सबसे उच्च सबसे मूल नारा के रूप में राष्ट्रीय जनता पार्टी के दृढ़ आराम के रूप में इस बात के प्रस्तुत कर गए हैं।